सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई मिनी भ्लग र आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ कहाँ जाँदैछु हेर्नुहोस् है त है। अनि हामी चाहिँ घरबाट निस्किँदैछु अनि हाम्रो चाहिँ बाटो यस्तो हिलो हुन्छ नि अलिकति पानी पऱ्यो भने हेर्नुहोस् न यहाँ घरबाट बाहिर निस्किनु नै सक्दैन क्या, यति बेसी हिलो हुन्छ नि। अब मैले हेर्नुहोस् न सेतो जुत्ता लगाएको छु, सेतो लुगा लगाएको छु, अन्त यो हिलो बाटो चाहिँ यसरी छपक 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 गर्दै जानुपर्छ। अन्त म त ल्या मेरो चाहिँ लुगा गन्दा भयो भनेर चाहिँ मैले सोचेँ, तर गन्दा चाहिँ भएन होइन। अनि फाइनली हामी कहाँ पुगेको थियो भन्दा विशाल है। विशाल चाहिँ हामी हरेक महिना जान्छौँ, महिनामा 2 खेप 3 खेपसम्म हुन्छ साथीहरू है। विशालमा चाहिँ सपिङ गर्नु गइरहनुपर्छ, के सामानहरू सकिन्छ अन्त यहीँ विशाल भनेर याद आउँछ हो। अनि चिप एन्ड बेस्ट सामानहरू चाहिँ यहीँ पाउँछ नि त होइन, त्यही भएर चाहिँ अन्त यहीँनिर घरि जान्छ। अनि यहाँ गए पश्चात चाहिँ जब जान्छु यहाँनिर चाहिँ नानी चाहिँ ट्रलीमा बस्नै पर्छ उसलाई। अनि नयाँ समर कलेक्सनहरू पनि यहाँ आइसकेको छ है। अनि हामीलाई चाहिँ लिनु थियो यो के भन्छ आइरन किन भन्दाखेरि चाहिँ अब नानी स्कुल जान आँटेको छ नि त होइन, अनि त्यही लागि आइरन चाहियो। आइरन चाहिँ यहाँनिर एउटा ट्रेन्डमको रहेछ, अन्त एउटा उषाको रहेछ, अन्त एउटा चाहिँ 400को रहेछ, अन्त एउटा 700को चाहिँ वारेन्टी साथमा है सबै दिँदो रहेछ नि त। अन्त हामीले चाहिँ के लिए हेर्नु है तपाईँहरूले ल। अन्त एउटा चाहिँ 400को रहेछ। अन्त यहाँनिर चाहिँ होइन मेरो हस्बेन्डले चाहिँ यहाँ हेर्नु हुँदै थियो के भन्दाखेरि चाहिँ बेडसिटहरू पनि रहेछ नि त होइन। अनि हेर्नु हुँदै थियो यो कलर चाहिँ मलाई कस्तो राम्रो लाग्यो क्या, अनि हेर्दै थिएँ म चाहिँ है, तर लिनु चाहिँ हामीले लिएनौँ है। अनि त्यसपछि यहाँनिर चाहिँ बाई 1 गेट 1 फ्री बिस्किटहरू पनि थियो हो। पुरा यहाँनिर चाहिँ जहिले पनि अफर लागिरहेको हुन्छ नि त बाई 1 गेट 1हरू है। अनि मजा आउँछ क्या। अनि यस्तोहरू पनि सबै कुरा चाहिँ रिजनेबल प्राइसमा पाएको जस्तो लाग्छ क्या, न बार्गेनिङ गर्नु पर्ने न केही है। अनि यहाँ गयो भने चाहिँ मजा आउँछ है। अनि यहाँनिर चाहिँ सबै कुरा पाउँछ नि त, फेरि ग्लोसरीदेखिको लिएर जे खोज्यो पनि त्यही पाउँछ क्या त। अनि मजा आउँछ क्या। अनि मेरो बुढाले चाहिँ रामेन खोज्नु हुँदै तर रामेन थिएन यहाँनिर। अनि करेन्ट र रामेन हेर्नु पऱ्यो अरे क्या, उसलाई चाहिँ पुरा मन परेछ नि त। मैले अस्ति पुरा बनाएर दिएको थिएँ 2-3 दिन, उसलाई चाहिँ मक्ख परेर उसलाई त्यही खानु मन परेछ। अन्त मेरो छोराले पनि यहाँनिर भुजिया टिपेर टाप उता उहाँनुहोस् न एकदम पोकेर चाहिँ हिँडिरहेछ क्या। छोरा नभन्दा पनि होइन अरे, उसले लिएर जाने अरे त्यो, ऊ पक्रिरहेको छ त्यसरी है। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ होइन नानीलाई अब ब्यागहरू हेर्नु पऱ्यो भनेर चाहिँ लिएको थिएँ। ब्यागहरू चाहिँ याद आयो कि म त ब्याग त अनलाइन अर्डर गरिदिएको छु भनेर। अन्त यहाँनिर चाहिँ ज्योमेट्री बक्सहरू रहेछ। ज्योमेट्री बक्सहरू देखेर चाहिँ म चाहिँ छक्कै परेको होइन। यहाँनिर गाडी जस्तो अरे कस्तो डिजाइन नि। अब यस्तो किनिदियो भने त नानी के पढ्ला है, खेल्यो गर्ला भनेर चाहिँ मैले त्यस्तो चाहिँ किन्दैन। कस्तो किनिदिएँ बादमा हेर्नुहोस् होला है अर्को भिडियोमा होइन। अन्त योहरू पनि रहेछ है, योहरू चाहिँ सबै अफरमा भनौँ न है, सबै कम्बोहरूमा रहेछ क्या। अन्त योहरू पनि 99हरूमै रहेछ हो। सबै कुरा नानीहरूको लागि, म त नानीको लागि गएको थिएँ नि त। अन्त नानी चाहिँ यहाँनिर हेर्नुहोस् न यहाँनिर हो के खेलिबस्यो क्या ऊ चाहिँ आफ्नै धुनमा होइन, यो त्यो भन्दै। उसलाई त जहाँ गए पनि ब्याट बल चाहिँ चाहिन्छ उसलाई जहिले पनि। विशाल गए पनि ब्याट बल बोकेकै हुन्छ क्या जहिले पनि। अनि म चाहिँ यहाँनिर अलिकति नक्कल पार्दैछु, तपाईँहरूलाई देखाउँदैछु हेर्नुहोस् न यहाँनिर यस्तो क्याप चाहिँ अन्त लगाएर चाहिँ होइन गोवा जाँदा चाहिँ कस्तो देख्छ होला भनेर म चाहिँ फिल गर्दैछु। अब जानु त पाउने होइन होला, तर यहाँनिर लगाएर म चाहिँ फिल गर्दैछु क्या गोवा जानुको लागि कस्तो हुन्छ भनेर। अनि मेरो छोराले पनि लाउने अरे, अन्त उसलाई पनि लगाइदिएको थिएँ, कति क्युट देखेको थियो। तर अन्त मैले यो राखिदिएँ है। त्यसपछि चाहिँ मैले यहाँनिर नानीलाई समरको लागि कस्तो मिठो कलरको गन्जीहरू आएको रहेछ होइन। त्यहाँबाट चाहिँ हाम्रो सबै सपिङ भइसक्यो साथीहरू है। अनि अब बिलिङ गर्ने टाइम, बिलिङ गरेर चाहिँ अन्त हामी बाहिर निस्किए है। अन्त यहाँनिर चाहिँ नानी चाहिँ बल खेलिरहेको थियो हामी बिलिङ गर्ने टाइममा। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो र मैले के सपिङ गरेँ अर्को भिडियोमा हेर्नुहोस् है त है, सपिङ चाहिँ के गरेको छु भनेर। हुन्छ, बाई बाई।